हाम्रो नेसनलिटीमा इन्डियन सिक्किमिज जुन लेखेको छ हामी त्यही लेख्छौँ, त्यही लेख्छौँ र यसमा हामी कुनै प्रकारको हामी चेन्ज गर्दैनौँ। तर आज तपाईँको अपोजिसनले न त यहाँ रुल बन्यो, जस्ट पास भयो, एक्ट पास भयो, तर त्यो रुल नबनेसम्म यहाँ इम्प्लिमेन्ट गर्दैन। तर हामीले केन्द्र सरकारसँग हामीले पत्रचार गरिसकेका छौँ। सदनद्वारा पारित भएको जन्म अनि मृत्यु पञ्जीकरण संशोधन अधिनियम 2023 बोल्दै सिक्किमका मुख्यमन्त्री पीएस गोलेले जन्म प्रमाण पत्रको फारम भर्दा पुरानै नियमलाई नै पालन गर्ने बताए। जन्म प्रमाण पत्रमा पहिले फारम भर्दा राष्ट्रियताको ठाउँमा इन्डियन सिक्किमिज लेखिन्थ्यो भने अब पनि राष्ट्रियताको ठाउँमा त्यही नै लेखिने तिनको भनाइ थियो। उत्तर सिक्किमको लेप्चा बोङथिङ एवं भाषा उच्च शिक्षण संस्थाको उद्घाटनपछि बिहिबार पत्रकारहरूको प्रश्नको उत्तर दिँदै मुख्यमन्त्रीले उक्त मन्तव्य पोखेका हुन्। विपक्षी पार्टीहरूले जन्म मृत्यु पञ्जीकरण अधिनियमबारे अफवाह फैलाइरहेको आरोप लगाउँदै मुख्यमन्त्री गोलेले सदनमा बिल पास भए पनि जबसम्म रुल बनिँदैन तबसम्म यसलाई राज्यमा लागू नगरिने बताए। यसबारे केन्द्र सरकारलाई पत्रचार गरिसकेको जनाउँदै राष्ट्रियताको ठाउँमा इन्डियन सिक्किमिज लेखिन्थ्यो भने त्यही नै लेखिने र कुनै प्रकारको परिवर्तन नगर्ने तिनले बताइरहेका थिए। विपक्षी पार्टीले एउटा विशेष गरेर के अरे यहाँ बर्थ सर्टिफिकेट विषयमा एउटा अफवाह एउटा प्रोपागान्डा तपाईँको एउटा फैलाउँदैछ कि अब लु बर्थ सर्टिफिकेट पाएपछि यो बर्थ सर्टिफिकेटले नोकरी पनि पाउँछ, यो पनि पाउँछ, त्यो पनि पाउँछ भन्ने थुप्रो अफवाह छ। अनि अपोजिसनको कुनै प्रकारको मुद्दा नभएकोले गर्दा यो खालके नचाहिँदो अफवाह फैलाउँदैछ र आज उहाँहरूले यो खालके र विशेष गरी यो तपाईँलाई थाहा छ कि पहिला जुन चाहिँ बर्थ सर्टिफिकेट दिँदाखेरि यो एउटा फर्म थियो, फर्ममा नेसनलिटीमा इन्डियन सिक्किमिज भनेर लेखिन्थ्यो है। अनि तपाईँको अरू जो पनि छ बाहिरकोले उनीहरूलाई तपाईँको उनीहरूलाई अब उनीहरूको कुनै प्रकारको एड्रेस पत्ता छैन भने लेखिन्थ्यो। त्यसले गर्दाखेरि हामीले जुन पहिलाको चलाउँदैछौँ अहिले कुनै पनि एक्ट पास भयो पार्लिमेन्टमा, पक्का हो भारतको पार्लिमेन्टमा हाम्रो देशको पार्लिमेन्टमा पास भयो, तर रुल बनिनुपर्छ र हामीले केन्द्र सरकारसँग पत्रचार गरिसकेका छौँ र हामीले पुरानो जो चाहिँ हाम्रो नेसनलिटीमा इन्डियन सिक्किमिज जुन लेखेको छ हामी त्यही लेख्छौँ, त्यही लेख्छौँ र यसमा हामी कुनै प्रकारको हामी चेन्ज गर्दैनौँ। तर आज तपाईँको अपोजिसनले न त यहाँ रुल बन्यो, जस्ट पास भयो, एक्ट पास भयो, तर त्यो रुल नबनेसम्म यहाँ इम्प्लिमेन्ट गर्दैन। तर हामीले केन्द्र सरकारसँग हामीले पत्रचार गरिसकेका छौँ र हामी जुन चाहिँ पहिलाकै पुरानो जुन चाहिँ फर्म छ तपाईँको बर्थ सर्टिफिकेटको फर्म जो भर्नुपर्ने हो त्यही हामी त्यसलाई नै युज गर्छौँ। विशेष अनुच्छेद 371F द्वारा संरक्षित रहेको सिक्किम राज्यमा जन्म मृत्यु पञ्जीकरण ऐन एउटा गम्भीर विषय बनेर जाने विपक्षी पार्टीको भनाइप्रति बोल्दै मुख्यमन्त्रीले उक्त बयान दिएका हुन्। उल्लेखनीय छ, यस वर्ष संसदको मनसुन सत्र अवधि सदनद्वारा उक्त अधिनियम पारित गरिएको थियो जो आगामी 1 अक्टोबरदेखि पुरा देशभरि लागू हुनेछ। जन्म अनि मृत्यु पञ्जीकरण संशोधन अधिनियम 2023 राष्ट्रपति द्रौपदी मुर्मूले गत 11 अगस्तको दिन आफ्नो सहमति दिएकी थिइन्। We'll be right back.